नमस्कार आदरणीय उपस्थित महानुभावहरू, हजुरहरू समक्ष स्वर्गीय श्री कालीभक्त पन्तको जीवनीबारे संक्षिप्त परिचयका साथै कालीभक्त कृष्ण पन्त प्रतिष्ठानको छोटो चिनारी प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1964 साल भाद्र 6 गते बृहस्पतिबार शुक्ल चतुर्दशी तदनुसार 26 अगस्त 1907 का दिन पिता नरेन्द्र पन्त तथा माता नीलकुमारी पन्तका कान्छा सुपुत्रका रूपमा धवलागिरी अञ्चल पर्वत जिल्लाको लिमिठानामा जन्म भई विषम 2009 सालदेखि सोही जिल्लाकै फलेवासमा बस्न थाल्नु भएको थियो। 17 वर्षको उमेरमा उहाँ पर्वत कुर्घा निवासी पण्डित चक्रप्रसाद रेग्मीकी माइली छोरी कृष्णसँग विवाह बन्धनमा बाँधिनु भएको थियो। उहाँहरूबाट 3 छोरी र 6 छोराहरूको जन्म भएको थियो। कालीभक्त पन्तलाई नेपाली बाहेक संस्कृत, उर्दू, हिन्दीका साथै अङ्ग्रेजी भाषाको समेत ज्ञान थियो। इतिहास, संस्कृति र साहित्यको खोजी गर्ने क्रममा देश विदेश घुम्ने उहाँको रुचि थियो। अनावश्यक रूढिवादी परम्पराको अन्त्य गर्ने तथा जनजाति र महिलाको उत्थान गर्ने उहाँको उद्देश्य थियो। शिक्षाको हकमा उहाँले मेट्रिक पास गर्नुको साथै भारतको पूर्णिया जिल्लाको मदरसा स्कुलबाट उर्दू शिक्षा हासिल गर्नुभएको थियो। इतिहास र सांस्कृतिक सभ्यताको अनुसन्धान गर्ने क्रममा उहाँले नेपालका प्रायजसो सबै स्थानहरूको भ्रमण गर्नुको साथै भारत, चीन, भुटान, पाकिस्तान, श्रीलङ्का तथा बेलायतको समेत भ्रमण गर्नुभएको थियो। उहाँको राजनैतिक जीवन पनि निकै रोचक छ। 2007 सालको राजनैतिक परिवर्तनको आन्दोलनमा तत्कालीन पश्चिम 4 नम्बर नेपालको कमान्डरको प्रमुख जिम्मेवारी वहन गर्नुको साथै 2017 सालपछि पञ्चायती व्यवस्थाको विरोधका कारण जेल तथा भूमिगत जीवन बिताउनु भएको थियो। उहाँका ऐतिहासिक, सामाजिक तथा साहित्यिक कृतिहरू यस प्रकार छन्। पश्चिम 4 नम्बर नेपालको इतिहास 2009 मा प्रकाशित, किसान गीता कविता 2012, हाम्रो राष्ट्रिय कर्तव्य दर्शन 2027, हाम्रो सांस्कृतिक इतिहास 2028, गीत सुधारको राष्ट्रिय बाटो 2033, छुत भेद र कर्तव्य 2038, शुम्भवध नाटक स्वर्गारोहण पश्चात 2050 मा प्रकाशित। तत्कालीन प्रमुख पत्र पत्रिकामा प्रकाशित उहाँका कृतिहरूमध्ये केही यहाँ प्रस्तुत गरिन्छ। म धूर्त लेखक हुँ कविता, रूपन्देहीका थारू जाति खोजपूर्ण सांस्कृतिक लेख, सैना मैना एक पुरातात्विक खोज अनुसन्धानात्मक लेख, नेपालमा वनमान्छे विचार प्रधान लेख, शालग्राम शिला सांस्कृतिक लेख, भानुभक्तप्रतिको हाम्रो सच्चा सम्मान ऐतिहासिक लेख, राजा र राजयुगको उत्पत्ति स्वार्थका आधारमा राजनैतिक चेतनापूर्ण लेख, इङ्ल्यान्डका जनताले त्यहाँको राजा के स्वार्थले थामिराखे त राजनैतिक विचार प्रधान लेख, फलेवास उपत्यकाको निर्जलीयताको इतिहास एक अनुसन्धानात्मक लेख। उहाँका कृतिहरूका साथै विभिन्न खोजपूर्ण लेख रचनाहरू पनि विभिन्न पत्र पत्रिकामा प्रकाशित भएका छन्। उहाँका रचनात्मक र शिक्षाप्रद लोकगीतहरू पनि रेडियो नेपालको प्रसारणमा घन्किने गरेका थिए। उहाँका साहसिक र असल कार्यहरूको कदर गर्दै विभिन्न सङ्घ संस्थाहरूले औपचारिक कार्यक्रमको नै आयोजना गरी सम्मान गर्दै आएका थिए भने उहाँको स्वर्गारोहणपछि पनि केही सङ्घ संस्थाहरूले सम्मान समारोह आयोजना गरी सम्मान गर्दै आइरहेका छन्।
यिनै सामाजिक क्रान्तिका अग्रदूतको सम्झनामा परिवारका सदस्यहरू, इष्टमित्रहरू र शुभचिन्तकहरूले 2074 वैशाख 1 गतेदेखि औपचारिक रूपमा स्थापना गरेको कालीभक्त कृष्ण पन्त प्रतिष्ठान आज सबैको साझा सम्पत्ति हुन पुगेको छ। कालीभक्त कृष्ण पन्तको सम्झनामा उहाँहरूका परिवारबाट पनि प्रशस्त कामहरू भएका छन्। उहाँका अप्रकाशित कृतिहरूको प्रकाशन गर्नुको साथै विभिन्न स्थानहरूमा विभिन्न किसिमका आर्थिक सहयोग तथा छात्रवृत्ति एवं अक्षय कोषको स्थापना गरिएको छ। प्रतिष्ठानको भवन निर्माण गरी कालीभक्त कृष्ण पन्तका मूर्तिहरू स्थापना गर्नुको साथै स्रष्टा कालीभक्त अन्तर्राष्ट्रिय पुरस्कारको समेत स्थापना गरिएको छ। यस अन्तर्राष्ट्रिय पुरस्कारबाट हालसम्म विभिन्न विशिष्ट साहित्यिक व्यक्तित्वहरू सम्मानित हुँदै आउनुभएको छ। यस संस्था तथा यस संस्थामा आबद्ध व्यक्तिहरूले कालीभक्त कृष्ण पन्तको सृजनशील सपनालाई साकार पार्न विभिन्न सेवा तथा विकाससँग सम्बन्धित कार्यहरू जस्तै बिउ बिजनहरू वितरण गर्ने, सचेतनाका कामहरू गर्ने, विद्यालयहरूलाई सहयोग गर्ने जस्ता कार्य गर्नुको साथै गाउँका विद्यालयलाई कम्प्युटर शिक्षा, इन्फर्मेसन टेक्नोलोजी सुधार गर्न, कम्प्युटर, ल्यापटप आदि प्रदान गर्नुको साथै खेलकुद तथा पाठ्य सामग्री समेत प्रदान गर्ने गरिएको छ। काठमाडौँ उपत्यकाका विभिन्न विद्यालयका युवा तथा ऊर्जाशील विद्यार्थीहरूलाई एकै ठाउँमा समावेश गरी विभिन्न विज्ञहरूको सहयोगमा 10 दिने उद्यमशीलता तथा स्वयंसेवा सम्बन्धी तालिम, कार्यशाला तथा व्यवहारिक ज्ञान समेत दिने कार्यक्रमको आयोजना गरिएको थियो। तालिममा उपस्थित विद्यार्थीहरूले उद्यमशीलता सम्बन्धी कार्यशाला तथा प्रस्तुतिकरण समेत गरेका थिए। कार्यक्रमको अन्तमा तालिमका सम्पूर्ण सहभागीहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। उक्त कार्यक्रम रोटरी क्लब दिल्ली बजार तथा जीएमपी तिमिलसेना प्रतिष्ठान मैती देवीको सहकार्यमा सञ्चालन गरिएको थियो। यस संस्थाले माता तीर्थ स्थित वृद्धाश्रमलाई खाद्यान्न तथा आवश्यक सामग्री सहयोग गर्दै आइरहेको छ। यसै सिलसिलामा उद्यमशीलता तथा स्वयंसेवा तालिमका सहभागीहरूलाई स्वयंसेवाको व्यावहारिक ज्ञान दिने उद्देश्यले उक्त वृद्धाश्रमको अवलोकन गराउनुको साथै आवश्यक सामग्री, राशन, फलफूल, तरकारी इत्यादि प्रदान गरिएको थियो। कार्यक्रमका सहभागी विद्यार्थीहरूले उत्सुकताका साथ अनुभव आदान प्रदान गर्नुको साथै वरिपरिको सरसफाइमा समेत सहभागी भएका थिए। यस संस्थाले विभिन्न दाताहरूबाट समेत सहयोग जुटाई काठमाडौँ दिल्ली बजार स्थित श्री पद्मकन्या विद्यालयमा स्टेशनरी तथा खेलकुद सामग्री एवं अन्य सहयोग प्रदान गर्दै आइरहेको छ। कोभिड-19 को विश्वव्यापी महामारीको समयमा रोटरी क्लब दिल्ली बजारको सहकार्यमा सामुदायिक तथा सरकारी विद्यालयहरूका लागि ज्वरो नाप्ने थर्मल गन वितरण गर्नुको साथै उक्त समयमा बाटोघाटो सरसफाई गर्ने कामदारहरूका लागि खाजाको समेत व्यवस्था गरिएको थियो। यस कालीभक्त कृष्ण पन्त प्रतिष्ठानले 2076 सालमा प्रकाशन गरेको स्मृति ग्रन्थमा कालीभक्त पन्तबारे विस्तृत जानकारी समेटिएको समेत हार्दिक अनुरोध गर्दछु। यस वृत्तचित्रमा यस संस्थाले गरेका धेरै कार्यक्रमहरूमध्ये केही मात्र समेटिएका छन्। हजुरहरूको समय र धैर्यताको लागि धेरै धेरै धन्यवाद।